धनगढी नगरपालिकाको 9औं नगरसभाको आज दोस्रो बैठकमा उपस्थित हुनुहुने आमन्त्रित राजनीतिक दलका आदरणीय मित्रहरू, माननीय प्रदेश सभाका सदस्यज्यू आउनुभएको छ, सदस्यज्यू, पूर्व प्रशासनिक अधिकारीज्यू, पत्रकार साथीहरू, सम्पूर्ण सभासदज्यूहरू, यो सभामा उपस्थित कर्मचारी साथीहरू, सबैलाई म यो दोस्रो दिनको पहिलो बैठकमा म हार्दिक स्वागत गर्न चाहन्छु। आजको बैठकको कार्यसूची म यहाँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। हिजो पनि मैले यो कार्यसूचीको सन्दर्भमा जानकारी गराएको थिएँ। आज हाम्रो कार्यसूची अनुसार हिजो 9 गते नगरसभाको पहिलो दिन प्रस्तुत गरिएको आवा 2078-79 को नीति तथा कार्यक्रममाथि छलफल र छलफल पश्चात उठेका कुराहरूमाथि सम्बोधनसहित यसलाई निर्णयार्थ प्रस्तुत गरेर पास गर्ने कार्यक्रम छ। यसपछि हामी दोस्रो सूचीको रूपमा आवा 2078-79 को बजेट प्रस्तुत गर्नेछौँ र हामीले विभिन्न चाहिने ऐनहरू, नियमावलीहरू बनाउने तर्खरका साथ अस्तिबाट प्रेषित गरिरहेका छौँ। सबैले प्राप्त गर्नुभएको छ। हामी त्यसलाई आजको बैठकबाट विधायन समितिमा छलफलका निम्ति पठाउनेछौँ र आज हामीले हाम्रो नगरपालिका पूर्ण खोप सुनिश्चित नगरपालिकाको रूपमा अपडेट भएको छ अथवा त्यसको पूर्ण सबै डकुमेन्टहरू तयार भएको छ। त्यसलाई यो सभाबाट हामीले घोषणा गर्नेछौँ र प्रक्रियागत अगाडि बढ्नेछौँ। त्यसपछि आज हाम्रो प्रदेश सभाका माननीय सभासद उपस्थित हुनुभएको छ अतिथिको रूपमा। उहाँलाई हामीले बैठकमा सम्बोधन गर्न दिनेछौँ। यसपछि आजको बैठक समापन हुने जानकारी गराउँदै म अब सर्वप्रथम हिजो प्रस्तुत भएको नीति तथा कार्यक्रममाथि सभामा उपस्थित सभासदज्यूहरूले केही आफ्ना जिज्ञासा, टिप्पणी, सुझावहरू भएको खण्डमा क्रमशः यहाँहरूले नाम टिपाउनु हुनेछ र यहाँहरूलाई सभामा छलफलका निम्ति समय उपलब्ध गराइनेछ। धन्यवाद। वास्तवमा 77-78बाट यो कोरोना 19ले वास्तवमा नेपाली जनता, विश्व लगायत हाम्रो नेपाली जनतालाई अति एकदम भयङ्कर चपेटामा तपाईको चाहिँ परिरहेको अवस्थामा 77-78मा हामीले क्वारेन्टाइनको व्यवस्थापन र आइसोलेसनको व्यवस्थापन गर्न सम्भव रह्यो र गरियो पनि। अहिले 78-79 को अवस्थामा हामीले ती कुराहरूलाई थोरै समेट्न सकिएन कि भन्ने पनि हो। तसर्थ मैले राख्न खोजेको कुरो के त नि भन्दा कमसेकम तपाईको चाहिँ नि केही व्यक्तिहरूको चाहिँ नि मृत्यु पनि भयो र केही व्यक्तिहरू कोरोना सङ्क्रमणबाट तपाईको चाहिँ नि पीडित पनि हुनुभयो। त्यसको निम्ति कमसेकम हाम्रो बाँसबेडी नगरपालिकाले थोरै भए पनि एउटा राहत जस्तो विषयवस्तुलाई थोरै अगाडि बढाउन पाएको भए कमसेकम हाम्रो बाँसबेडी नगरपालिकाले राम्रो गर्यो है, एउटा राम्रो कामको चाहिने थालनी पनि गर्यो भन्ने खालको चाहिने सन्देश कमसेकम बाहिर पनि जान्थ्यो र हाम्रो बाँसबेडी नगरपालिकाका अधिकांश व्यक्तिहरूलाई तपाईँको चाहिने हितको एउटा अवसर पनि मिल्थ्यो। त्यसो भएको हुनाले यसलाई नीति तथा कार्यक्रममै राखिदिन पाएको भए वास्तवमा सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने पनि फेरि मेरो एउटा आफ्नो चाहिँ धारणा हो। यो बाल मैत्री यो कार्यक्रम त आयो र यसमा के थपिनु पर्थ्यो भने यो जुन 15-16 वर्षका बालबालिकाले जुन बिहा गर्दैछन् भागेर र त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ त्यसको बारेमा अलिकति बुझ्न मैले सकेन कि भन्ने लाग्छ। भनाइ मेरो यति। धन्यवाद छ। आजको यो प्रस्तुत विषयमा सहभागी हुन
सभासदज्यूहरूलाई यहाँहरूले नीति तथा कार्यक्रम भन्नुभन्दा पनि खास गरी पृथक विषयकै सन्दर्भमा कुरा उठाउनु भएको छ। पहिला सदस्य हरिप्रसाद थारूजीले खास गरी राहतको कुरा, हामीले यो राहतको कुरा त यही वर्ष बाँड्नका निम्ति वडा कार्यालयहरूमा कोरोनाबाट पीडित मृत्यु परिवारहरूका अत्यन्त विपन्न परिवारहरूलाई सङ्कलन गरेर छिटोभन्दा छिटो पठाउनुहोस् भनिरहेका छौँ। हामी त्यो त कार्यक्रम त कार्यान्वयन गर्ने दिशातर्फ गइसकेका छौँ। त्यसकारण चाहिँ यहाँहरूले सबै वार्डबाट प्राप्त नभएको कारणले नै त्यसलाई वितरण गर्न रोकिएको, अन्यथा नत्र वितरण भइसक्यो यो। त्यसकारण यहाँहरूलाई म बुझ्नको निम्ति अनुरोध गर्न चाहन्छु। अर्को चाहिँ नि यो बालविवाह न्यूनीकरणका सन्दर्भमा महिला तथा बालबालिका कार्यालय मार्फतबाटै कार्यक्रमको खर्च व्यवस्थापन गरेको छ। त्यसकारण बालबालिका न्यूनीकरण गर्नका निम्ति नीतिमा उल्लेख गरिएको छ, बोलिएको छ। त्यसकारण त्यसलाई समेटेर अहिलेको बजेटमा समेत प्रस्तुत हुनेछ, यहाँहरूले चाहिँ बुझ्नुहुनेछ भन्ने मलाई लाग्छ। यो महिला विकास कार्यालय अन्तर्गतको कार्यक्रम अन्तर्गत नै समावेश भएर यो समाविष्ट भएर आउनेछ। धन्यवाद। यहाँहरूले खास गरी नीति तथा कार्यक्रम नीति तथा कार्यक्रमहरू सबैले अध्ययन गर्नुभयो। नीति तथा कार्यक्रमप्रतिको यहाँहरूको महत्त्वपूर्ण सुझाव र अन्य केही जिज्ञासा यसैको सन्दर्भमा उठाउनुभएका विषयवस्तुहरूको सन्दर्भमा यहाँहरूलाई मैले जानकारी गराएँ। अब यसपछि यो नीति तथा कार्यक्रममाथि कसैको पनि छलफल र टिप्पणी नभएको कारणले म हिजो प्रस्तुत भएको नीति तथा कार्यक्रमलाई यो सभामा पारित गरिदिनका निम्ति निर्णय प्रस्तुत गर्दछु। धन्यवाद। हिजो प्रस्तुत गरेको नीति तथा कार्यक्रम, आजको कार्यसूचीमा रहेको नीति तथा कार्यक्रममाथिको छलफल र छलफल पश्चात प्राप्त राय सल्लाह सुझावहरूको आधारमा निर्णयार्थका निम्ति प्रस्तुत गरिएको कार्यक्रम यहाँहरूले पास गरिसक्नु भएको छ। त्यसका निम्ति म सबै सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै अब आजको कार्यसूचीमा रहेको दोस्रो विषय अब 2078-79 को बाँसगढी नगरपालिकाको बजेट प्रस्तुत गरिदिनका निम्ति म बाँसगढी नगरपालिकाका उपप्रमुख सुषमा चौधरीजीलाई हार्दिक अनुरोध गर्दछु। बजेट कार्यक्रम प्रस्तुत गर्न गइराखेको छु। बाँसगढी नगरपालिकाको यस नवौँ नगरसभामा आर्थिक वर्ष 2078-79 को बजेट प्रस्तुत गर्न पाउँदा खुसीको अनुभूति भए तापनि देशभर कोभिड-19 का कारण मृत्युवरण गरेका व्यक्तिहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक संतप्त परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्दछु। सङ्क्रमित बुवा आमा दाजुभाइ दिदीबहिनीहरूप्रति हरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्न चाहन्छु। यस कठिन घडीमा आफ्नो स्वास्थ्यलाई जोखिममा राखी अग्रपन्थीमा खटिनुहुने स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, सरसफाइ कर्मीहरू, कर्मचारीहरू, जनप्रतिनिधिहरू अन्तमदेखि सम्मान गर्न चाहन्छु। बजेट घोषणाको यो अद्वितीय पलमा देशको यो आमूल राजनीतिक तथा सामाजिक परिवर्तनको संवाहक ज्ञात अज्ञात अमर शहीदहरूप्रति उच्च सम्मानका साथ स्मरण गर्न चाहन्छु। दीर्घकालीन योजनालाई तत्काल प्राथमिकताहरूसँग समायोजन गर्दै उपलब्धि हासिलमा लय समेतको अवस्थामा विश्वभर आक्रान्त पारेको कोभिड-19 महामारीको हाम्रो प्राथमिकता परिवर्तनसँगै विकासको गतिलाई अझै सुस्त बनाएको अवस्था छ। कोरोनाको दोस्रो लहरसँगै निषेधाज्ञाको चपेटामा परेका हाम्रा आयोजना र कार्यक्रमहरूलाई सुरक्षाका अधिकतम उपायहरूको परिपालना गर्दै सञ्चालन गर्नका लागि हामी जनप्रतिनिधिहरू र कर्मचारीहरू निषेधाज्ञामा समेत घरमा बसेनौँ र हाम्रा आयोजनाहरूलाई सफल पार्न निरन्तर लागि परिराखेको अवस्था छ। सुन्दर हरियाली र सफा सहर, समृद्ध र समुन्नत बाँसगढी नगर भन्ने मूल नारा रहेको यस बाँसगढी नगरपालिकाले उपलब्ध स्रोतको अधिकतम र दिगो परिचालनबाट सम्पूर्ण क्षेत्रको समानुपातिक र समन्वयित दिगो विकासका माध्यमबाट युवा, बालबालिका, ज्येष्ठ नागरिक, महिला, अपाङ्ग, तेस्रो लिङ्गी, दलित, आदिवासी, थारू, मधेसी, मुस्लिम लगायतका सम्पूर्ण मेरो सरकार स्थानीय सरकार भन्ने भावना जागृत गराउने प्रयास स्वरूप आगामी आवको बजेट निर्माण गरेको छु। आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, दिगो विकासका लक्ष्यहरू, 15औं आवधिक योजना, नेपालले राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा जनाएका प्रतिबद्धताहरू, नेपाल सरकारबाट स्वीकृति, सङ्घ, प्रदेश र स्थानीय तहको कार्य विस्तृतीकरण, नगरको आर्थिक विधेयक 2078, विनियोजन विधेयक 2078, नीति तथा कार्यक्रम, सङ्घीय तथा प्रदेशबाट जारी भएका नीति तथा कार्यक्रमहरू, जलवायु परिवर्तन र विपद व्यवस्थापन, बाल मैत्री
स्थानीय शासन, वातावरण मैत्री स्थानीय शासन, खाद्य तथा पोषण सुरक्षा, सामाजिक न्याय, सामाजिक संरक्षण र बचाव, सशक्तिकरण तथा समावेशी विकास लगायतका अन्तर सम्बन्धित विषयहरू विषयगत समितिको सुझाव, विषय विज्ञहरूको सुझाव, राजनीतिक दलहरूसँग र सङ्घ संस्थाका राय सुझावहरू, नगरवासी दाजुभाइ दिदीबहिनीको रचनात्मक सरसल्लाह सुझावलाई मुख्य आधारको रूपमा लिएको छु। अब म यस नगरपालिकाका चालु आर्थिक वर्षको आर्थिक स्थितिको समीक्षा र संक्षिप्त जानकारी गराउन चाहन्छु। 2078 असार 9 गतेसम्मको बाँसगढी नगरपालिकाको आम्दानी: सङ्घीय सरकार वित्तीय समानीकरण अनुदान 15 करोड 51 लाख रुपैयाँ, सङ्घीय सरकार सशस्त्र अनुदान 30 करोड 61,366 रुपैयाँ, सङ्घीय सरकार विशेष अनुदान 80 लाख रुपैयाँ, सङ्घीय सरकार राजस्व बाँडफाँड 9 करोड 59 लाख 52,745 रुपैयाँ 36 पैसा, सङ्घीय सरकार राजस्व बाँडफाँड वन रोयल्टी 14,23,850 रुपैयाँ 85 पैसा, अघिल्लो वर्षको अलिया 8 करोड 67 लाख 57,850 रुपैयाँ, प्रदेश सरकार वित्तीय समानीकरण अनुदान 58,54,000 रुपैयाँ, प्रदेश सरकार सशस्त्र अनुदान 1 करोड 78 लाख 50,000 रुपैयाँ, प्रदेश सरकार विशेष अनुदान 70 लाख रुपैयाँ, प्रदेश सरकार पूरक अनुदान 1 करोड 50 लाख रुपैयाँ, प्रदेश सरकार राजस्व बाँडफाँड सवारी साधन कर 49 लाख 50,397 रुपैयाँ 32 पैसा, प्रदेश सरकार राजस्व बाँडफाँड मालपोत कार्यालय बर्दिया घर जग्गा रजिस्ट्रेसन दस्तुर 1 करोड 55,63,222 रुपैयाँ, आन्तरिक स्रोतबाट 1 करोड 75,02,858 रुपैयाँ 21 पैसा, आन्तरिक स्रोत ढुङ्गा गिट्टी बालुवा बिक्री अघिल्लो वर्षको आवकको बाँडफाँड भई प्राप्त आम्दानीको 1 करोड 10,95,279 रुपैयाँ 62 पैसा, आन्तरिक स्रोत विज्ञापन कर 1,36,080 रुपैयाँ, जम्मा 74 करोड 22,47,670 रुपैयाँ। यसै गरी 2078 असार 9 गतिसम्म चालुतर्फ 25 करोड 65,88,092 रुपैयाँ 82 पैसा मात्र र पुँजीगततर्फ 20 करोड 42,79,836 रुपैयाँ गरी जम्मा 46 करोड 8,67,928 रुपैयाँ 82 पैसा मात्र खर्च भएको छ। आगामी आर्थिक वर्ष 2078-79 यस बाँसगढी नगरपालिका देहायको आम्दानी खर्च हुने पक्ष पोषण गरेको छु। आर्थिक वर्ष 2078-79 मा बाँसगढी नगरपालिकाको आम्दानी पक्ष पोषण: सङ्घीय सरकार वित्तीय समानीकरण अनुदान 16 करोड 32 लाख रुपैयाँ, सङ्घीय सरकार सशस्त्र अनुदान 27 करोड 59 लाख रुपैयाँ, सङ्घीय सरकार विशेष अनुदान 1 करोड 66 लाख रुपैयाँ, सङ्घीय सरकार सम्पूरक अनुदान 1 करोड 39 लाख रुपैयाँ, सङ्घीय सरकार राजस्व बाँडफाँडको 11 करोड 35,29,000 रुपैयाँ, सङ्घीय सरकार राजस्व बाँडफाँड वन रोयल्टी 12 लाख रुपैयाँ, प्रदेश सरकार वित्तीय समानीकरण अनुदान 77,70,000 रुपैयाँ, प्रदेश सरकार सशस्त्र अनुदान 1 करोड 15,44,000 रुपैयाँ, प्रदेश सरकारको विशेष अनुदान 70 लाख रुपैयाँ, प्रदेश सरकार सम्पूरक अनुदान 2 करोड रुपैयाँ, प्रदेश सरकार राजस्व बाँडफाँड 2 करोड 54,84,688 रुपैयाँ 75 पैसा, घर जग्गा रजिस्ट्रेसन मालपोत कार्यालय 2 करोड रुपैयाँ, नदीजन्य पदार्थ ढुङ्गा गिट्टी बालुवा 50 लाख रुपैयाँ, आन्तरिक स्रोत 3 करोड 70 लाख रुपैयाँ, अलिया 7 करोड 50 लाख रुपैयाँ, जम्मा 79 करोड 31,27,688 रुपैयाँ 50 पैसा। त्यसै गरी आगामी आवको 2078-79 मा चालुतर्फ 44 करोड 26,14,000 रुपैयाँ र पुँजीगततर्फ 35 करोड 5,13,688 रुपैयाँ 75 पैसा खर्च हुने अनुमान गरिएको छ। आर्थिक वर्ष 2077-78 को बजेट तर्जुमा विधिहरू प्रस्तुत गर्न चाहन्छु। आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा निम्न विधिहरूलाई आधार मानिएको छ:
राजस्व पक्षपोषण राजस्व परामर्श समितिबाट राजस्वको स्रोत, दायरा र दरको समेत विश्लेषण गरी राजस्वको अनुमान र दर सिफारिस, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण एवं आन्तरिक र अन्य स्रोतको अनुमान गरी विषय क्षेत्रगत सीमा र मार्ग निर्देशन, बजेट तथा कार्यक्रम तर्जुमा गरी नीति तथा कार्यक्रम तथा ओडागत र विषयगत कार्यक्रमको विश्लेषण गरी कार्यपालिकाका योजनागत सूचीहरू, नगरसभाबाट स्वीकृत नीति तथा कार्यक्रम र कार्यपालिकाबाट पारित गरी पेश भएको आयव्यय विवरण, 2078-79 को बजेटका उद्देश्यहरू, गुणस्तर आधारभूत स्वास्थ्य सेवा प्रवाह गर्दै सम्पूर्ण नगरवासीलाई स्वास्थ्य जीवनयापनको वातावरण सिर्जना गर्ने, आधुनिक कृषि विकासको माध्यमबाट रोजगारको सिर्जना र स्वरोजगारसँगै स्थानीय कच्चा पदार्थमा आधारित उद्यमशीलताको विकास गर्दै उत्पादन तथा उत्पादकता वृद्धि गर्ने, भौतिक पूर्वाधारका विकासका समानुपातिक र समन्वयिक विकासको अवधारणा अवलम्बन गर्दै दिगो विकासमा जोड दिने, सबै खाले विवेकमुक्त नगरको विकास गर्दै समावेशी समानुपातिक प्रतिनिधित्वमा उदाहरणीय नगरपालिकाको रूपमा विकास गर्ने। अब 78-79 को बजेटको योजना तथा कार्यक्रमको प्राथमिकताकरणहरू प्रस्तुत गर्न चाहन्छु। आधारभूत र गुणस्तरीय स्वास्थ्य सेवामा सम्पूर्ण नगरवासीको पहुँच, कृषि र पशुपालनमा आधुनिकीकरण, गुणस्तर तथा दिगो भौतिक पूर्वाधार निर्माण सहित आर्थिक विकास र गरिबी निवारण, उद्यमशीलताको विकास, रोजगारमा वृद्धि, स्वरोजगार उन्मुख समाजको विकास, जनसहभागितामा अभिवृद्धिसँगै दिगो विकास पूर्वाधार निर्माण, वातावरण संरक्षण र वनको वैज्ञानिक व्यवस्थापनसँगै स्रोत साधनको दिगो प्रयोग, प्रविधि मैत्री सार्वजनिक प्रशासन र सुशासन, विपद व्यवस्थापनका लागि पूर्व तयारी, समानता समावेशीकरण, सबै प्रकारका विभेदको अन्त्य, धार्मिक रूपमा सहिष्णुता, स्वतन्त्रता, एकीबद्धता र समाजको निर्माण। आदरणीय सभाका सदस्यज्यू, उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण नगरसभाका सदस्यज्यूहरू, अब म आर्थिक शीर्षकगत रूपमा बनाएको बजेट प्रस्तुत गर्ने अनुमति चाहन्छु। कोभिड-19 को रोकथाम, नियन्त्रण, उपचार तथा स्वास्थ्यको सेवाको विस्तार। कोभिड-19 को महामारीको रोग विरुद्ध लड्न प्रदेश सरकार र नेपाल सरकारको सहयोग, समन्वय सहकार्यमा बाँसगढी नगरपालिका सबै नागरिकको लागि कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गराइनेछ। कोभिड-19 रोकथामका लागि अग्रपन्थीमा रहेर काम गर्ने स्वास्थ्यकर्मी, सरसफाइकर्मी लगायतका अन्य राष्ट्र सेवक कर्मचारीहरूलाई अतिरिक्त सुविधाको व्यवस्था गरेको छु। कोभिड-19 लगायत अन्य महामारीको रोकथाम, उपचार र नियन्त्रणका लागि 8,50,000 रुपैयाँ विनियोजन गरेको छु। गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा स्थानीय सरकारको प्रतिबद्धता भन्ने मूल नाराका साथ मौलिक हकका रूपमा रहेको आधारभूत स्वास्थ्यमा निःशुल्क पहुँच कार्यान्वयनका लागि सम्पूर्ण स्वास्थ्य संस्थाहरूलाई जिम्मेवार बनाइनेछ। बाँसगढी नगरपालिकाबाट निःशुल्क वितरण हुँदै आएका 35 प्रकारका औषधि सबै स्वास्थ्य संस्थामा निःशुल्क उपलब्ध हुने व्यवस्था मिलाइनेछ। औषधिको मूल्य, गुणस्तर र परिणामको बारेमा निरन्तर अनुगमन गरिनेछ। औषधि खरिदका लागि 27 लाख रुपैयाँ छुट्याइएको छु। ज्येष्ठ नागरिकलाई निःशुल्क स्वास्थ्य बिमा र सुगर, प्रेसर, दम रोगका औषधि निःशुल्क रूपमा वितरण गर्ने तथा नगरदेखि ज्येष्ठ नागरिक घर दैलो कार्यक्रम सञ्चालन गर्न मेयरसँग ज्येष्ठ नागरिक कार्यक्रम अन्तर्गत 13,60,000 रुपैयाँ विनियोजन गरेको छु। प्रत्येक ओडामा पूर्ण सरसफाइ उन्मुख नमुना समुदाय घोषणा गरी क्रमशः सम्पूर्ण ओडालाई पूर्ण सरसफाइ उन्मुख ओडा घोषणा गर्दै बाँसगढी नगरपालिकालाई पूर्ण सरसफाइ उन्मुख नगरका रूपमा विकास गर्न मेयरसँग सरसफाइ कार्यक्रम सञ्चालन गरिनेछ, जसका लागि पूर्ण सरसफाइ उन्मुख कार्यक्रम, खानेपानी जाँच, रसायन तथा सामग्री खरिदमा 10 लाख रुपैयाँ विनियोजन गरेको छु। सर्पको टोकाइको उपचारका लागि सर्पदंश सेवा सञ्चालनलाई थप व्यवस्थित र प्रभावकारी बनाइनेछ। महिलामा देखिने प्रजनन स्वास्थ्य समस्याहरू, आङ खस्ने, पाठेघरको मुख क्यान्सर लगायतको रोगको उपचारका लागि स्वास्थ्य शिविर सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। एसओएस र सेन्टरलाई नगरपालिकाको मातहतमालाई विशेषज्ञ चिकित्सक सहितको उपचारको व्यवस्था मिलाउन र नगरपालिकाकै रेफरल सेन्टरका रूपमा विकास गर्न आवश्यक बजेट विनियोजन गरेको छु। सुत्केरी आमालाई नर्सिङ स्टाफहरू
ले घरमै स्वास्थ्य सेवा प्रदान गर्ने र सुत्केरी आमालाई पोषण सामग्री उपलब्ध गराउन विभिन्न वर्गका नागरिकहरूलाई सुत्केरी अवस्थामा राहत प्रदान गर्न उपमेयरसँग सुत्केरी आमा कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि 7,50,000 रुपैयाँ विनियोजन गरेको छु। किशोरीहरूलाई प्रजनन स्वास्थ्य, मानसिक रोग तथा आत्महत्या सम्बन्धी सचेतना कार्यक्रम र अभिमुखीकरण सञ्चालनका लागि विशेष विनियोजन गरेको छु। रोग निवारणका लागि आयुर्वेद र योग भन्ने नारासहित आयुर्वेद र योग पद्धतिलाई अनुसरण गर्ने परम्पराको विकास गर्न आयुर्वेद स्वास्थ्यतर्फ बजेट विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा स्वास्थ्य शाखाबाट आयुर्वेद तथा योग विषय समेत हेर्ने शाखाको रूपमा विकास गर्न आवश्यक व्यवस्था मिलाएको छु। समुदायमा कार्यरत महिला स्वास्थ्य स्वयंसेवीहरूको उत्प्रेरणा वृद्धि र प्रोत्साहनका लागि अतिरिक्त सुविधाको व्यवस्था गरेको छु। यसका लागि आवश्यक बजेटको व्यवस्थापन गरेको छु। सम्पूर्ण नगरवासीको स्वास्थ्य जीवनयापन बनाउन आधारभूत स्वास्थ्य सेवाका क्षेत्रमा विभिन्न कार्यक्रमहरू सञ्चालनका लागि समग्रमा 1,75,00,000 रुपैयाँ विनियोजन गरेको छ। कृषि तथा सहकारी विकास, कृषि उपजको मान कृषकलाई सम्मान भन्ने नारासहित नगरकै उत्कृष्ट कृषक छनौट गरी राष्ट्रिय धान दिवसका दिन विशेष कार्यक्रम गरी सम्मान गर्ने कार्यक्रम सञ्चालनको लागि विशेष बजेटको विनियोजन गरेको छु। यान्त्रिकरणको माध्यमबाट परम्परागत कृषकलाई आधुनिकीकरण कृषिमा रूपान्तरण गर्दै न्यून लगानीमा उच्च प्रतिफल प्राप्त गर्न विपन्न वर्गको लागि कृषि यन्त्र तथा औजारहरूमा 75% अनुदानमा वितरण गर्ने कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु। नगरपालिकामा कृषिको विशेष पकेटको रूपमा छुट्टै पहिचान दिलाउने गरी नगर प्रमुख विशेष कृषि पकेट कार्यक्रम सञ्चालनका लागि 2 लाख रुपैयाँ विनियोजनको व्यवस्था गरेको छु। फलफुल दशकलाई सफल पार्न आगामी आर्थिक वर्षमा वर्षे फलफुल खेती सम्बन्धी बेर्ना वितरण कार्यक्रम सञ्चालनका लागि 2 लाख रुपैयाँ बजेटको व्यवस्था गरेको छु। फलफुल का बिरुवालाई 90% अनुदानमा विपन्न वर्गलाई उपलब्ध गराउने गरी उक्त कार्यक्रम सञ्चालन गरिनेछ। आदरणीय सभाध्यक्षज्यू एवं सम्पूर्ण महानुभावहरू, वास्तविक कृषिको तथ्याङ्क सङ्कलन र कृषक समूह व्यवस्थापन गरी अभिमुखीकरण गर्ने कार्यक्रमका लागि बजेट छुट्याएको छु। मागमा आधारित कृषि तालिम, युवा स्वरोजगारका लागि कृषि तालिमको सञ्चालनको बजेट विनियोजन गरेको छु। बाली बिमा गरौँ फ्रीमा भन्ने अभियानसहित विभिन्न बालीको बिमामा 100% अनुदान कार्यक्रम सञ्चालनका लागि 2 लाख रुपैयाँ बजेट विनियोजन गरेको छु। गहुँको बिउ, कन्या च्याउको बिउ, घाँसको बिउ, च्याउ खेती विस्तार, व्यावसायिक प्याज खेती सम्बन्धी प्रविधि विस्तार, बीज वृद्धि, बसन्ते मकै बिउ लगायतका कार्यक्रमलाई लागत साझेदारीमा अनुदानसहित सञ्चालनका लागि बजेट विनियोजन गरेको छु। माटोमा खाद्य तत्त्व व्यवस्थापन सम्बन्धी प्रविधि विस्तार तथा माटो परीक्षण शिविर सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्थापन गरेको छु। त्यस्तै कृषि हाट बजार सञ्चालनका लागि बजार अन्तर्गत कृषि सामग्री सहयोग कार्यक्रमका लागि समेत बजेट विनियोजन गरेको छु। आर्थिक क्षेत्रको दरिलो संवाहक रूपमा रहेको सहकारी क्षेत्रको सहकार्यमा नगरलाई प्लास्टिक मुक्त क्षेत्र बनाउने परिकल्पनालाई साकार बनाउने उद्देश्य अनुरूप लागत सहभागितामा जैविक झोला उत्पादन अनुदान कार्यक्रम सञ्चालनका लागि 5 लाख रुपैयाँ विनियोजन गरेको छु। रोजगारीको सिर्जनासँगै उद्यमशीलता प्रवर्धन र स्वरोजगारका बाटाहरू खोल्न सहकारी क्षेत्र उद्यम विकल्प हुन सक्छ। त्यसैले लघु उद्यम सञ्चालन गर्ने सहकारीलाई अनुदान कार्यक्रम सञ्चालन गर्न 8 लाख रुपैयाँ बजेट विनियोजन गरेको छु। खेतीपातीको समयमा मलको चरको अभाव सिर्जना भई मूल्य वृद्धि आकाशिने व्यवस्था सिर्जना हुन नदिन सहकारी संस्थालाई रासायनिक मल आपूर्तिका लागि क्षेत्र निर्धारण गरी ढुवानीमा अनुदान दिई मूल्यमा निर्धारण कायम गर्न 5 लाख रुपैयाँ बजेट व्यवस्था गरेको छु। सहकारी क्षेत्रसँग सहकारीमा बाँसगढी नगरपालिकालाई मूलबी उत्पादनमा आत्मनिर्भर बनाउनका पालिका आत्मनिर्भर नगरपालिका बनाएको छ। अब
आगामी आर्थिक वर्षमा पशुको दाना उत्पादन गर्दै बजारीकरण गर्ने सहकारीलाई प्रोत्साहन गर्न बजेटको व्यवस्था गरेको छु। स्थानीय उत्पादनलाई बजारीकरण गर्न प्रदेश सरकारसँग सहकारीमा पालिकाको कोसेली घर प्रदर्शनी कक्ष निर्माण गरी सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। सहकारी संस्थालाई मर्ज गरी सङ्ख्यात्मक भन्दा गुणात्मक सहकारी सेवालाई प्रोत्साहन गर्ने नीति अनुसार एकीकरण गर्ने सहकारी संस्थालाई व्यवस्थापकीय अनुदान प्रदान गर्ने कार्यक्रमका लागि बजेट व्यवस्था गरेको छु। सहकारी संस्थामा कार्यरत कर्मचारीहरूको सेवा प्रवाहक आवश्यक कोपोमिस र लेखापालन तालिम सञ्चालन गर्न बजेट सुनिश्चित गरेको छु। सहकारी संस्थाको सहकार्य तथा समन्वयमा नगरवासीलाई सुपथ मूल्यमा गुणस्तरीय अत्यावश्यक सामग्रीहरू प्रदान गर्न सुपथ मूल्य पसल सञ्चालनका लागि 8 लाख रुपैयाँ बजेट विनियोजन गरेको छु। परम्परागत कृषि प्रणालीलाई आधुनिकीकरणमा जोड दिँदै स्वरोजगारमूलक उद्यमशीलताको विकासका निम्ति उल्लेखित कार्यक्रमहरू सञ्चालनका निम्ति कृषि तथा सहकारी विकासका क्षेत्रमा एकमुष्ट 1 करोड 10 लाख रुपैयाँ विनियोजन गरेको छु। पशु विकास आगामी आर्थिक वर्षदेखि 3 स्थानबाट दक्ष प्राविधिक मार्फत निःशुल्क पशु स्वास्थ्य सेवा प्रवाह गरिने व्यवस्था मिलाएको छु। साबिक 3वटा गाविस मोतीपुर, बेलुवा र डेउडाकलामा स्थापना गरिने नयाँ पशु सेवा केन्द्रमा बजेटको प्रबन्ध मिलाएको छु। बाँसगढी नगर मासुजन्य पदार्थमा आत्मनिर्भर भन्ने नारालाई व्यावहारिक रूपमै सफल बनाएकोमा खसी बोका बिक्री बापत प्रति केजी रु 100 प्रोत्साहन अनुदान कार्यक्रमलाई थप व्यवस्थित गरी सञ्चालन गर्न 8,50,000 रुपैयाँ बजेट विनियोजन गरेको छु। पशुपन्छी बिमामा सहभागी गराई लाभ हासिल गराउन पशु बिमा स्थानीय सरकारको जिम्मा भन्ने नाराका साथ पशुपन्छी बिमा कार्यक्रमका लागि 17 लाख रुपैयाँ बजेट विनियोजन गरेको छु। गाई भैँसी सुत्केरी भए पश्चात सुत्केरी प्रोत्साहन सुविधा प्रदान गर्ने कार्यक्रमलाई व्यवस्थित रूपमा सञ्चालन गर्न 6 लाख रुपैयाँ बजेट व्यवस्था मिलाइएको छु। पशुपन्छी औषधि तथा खोप खरिदसँगै खोप केन्द्र सञ्चालनका लागि 10 लाख रुपैयाँ बजेट छुट्याएको छु। समग्र पशु सेवाको क्षेत्रमा 70 लाख रुपैयाँ बजेट विनियोजन गरेको छु। शिक्षा, युवा तथा खेलकुद विकास स्थानीय तहमा माध्यमिक शिक्षाको एकल अधिकार रहने संवैधानिक व्यवस्था भएकोले हाम्रा सामुदायिक विद्यालय पूर्वाधार र प्रविधि मैत्री बनाउने पहिलो जिम्मेवारी स्थानीय सरकारकै हुन्छ। त्यसैले नगरका सामुदायिक विद्यालयलाई पूर्वाधार र प्रविधि मैत्री बनाउने हाम्रो विगत 4 वर्षदेखिको अभियानको आज सामुदायिक विद्यालय संस्थागत विद्यालय भन्दा कम देखिएका छैनन्। यस अभियानलाई निरन्तरता दिन 48 लाख रुपैयाँ बजेट विनियोजन गरेको छु। सम्पूर्ण सामुदायिक विद्यालयहरूमा शिक्षकको कमी हुन नदिन नगर अनुदानमा खटाइएका शिक्षक तथा कर्मचारीहरूलाई निरन्तरता दिई 1 करोड 6,74,000 रुपैयाँ बजेटको व्यवस्था मिलाएको छु भने दरबन्दीको न्यायिक तथा वैज्ञानिक वितरण गर्ने व्यवस्था मिलाएको छु। न्यून आय स्रोत हुने विद्यालयलाई विद्युत महसुल र इन्टरनेट खर्च प्रदान गर्ने व्यवस्था मिलाएको छु भने शैक्षिक सामग्री युक्त रङ्गीन विद्यालय र वातावरण मैत्री बगैँचा निर्माण गर्ने नयाँ अभियानको सुरुवात गरी विद्यालयमा आहा मेरो विद्यालय भन्ने भावना जागृत गराउन 4 लाख रुपैयाँ बजेट व्यवस्था गरेको छु। कोभिड-19 का कारण औपचारिक रूपमा भौतिक रूपमा उपस्थित भएर अध्ययन अध्यापन गर्न असहज अवस्थाको सिर्जना भएको छ। यस्तै असहज परिस्थितिमा पनि वैकल्पिक प्रणाली अवलम्बन गरी शिक्षा क्षेत्रलाई क्रियाशील बनाउनुपर्छ भन्ने मान्यताका साथ वैकल्पिक शिक्षा प्रणाली व्यवस्थापनका लागि बजेट छुट्याएको छु। विपन्न दलित जेहेन्दार विद्यार्थीलाई नगर प्रमुख छात्रवृत्ति तथा शैक्षिक सामग्री वितरण कार्यक्रमका माध्यमबाट छात्रवृत्ति र शैक्षिक सामग्रीहरू उपलब्ध गराइने व्यवस्था मिलाएको छु भने कोही पनि बालबालिका विद्यालय जानबाट वञ्चित नरहोस् भन्ने हेतुले अभिभावकत्व ग्रहण अभियान सञ्चालन गर्ने व्यवस्था मिलाएको छु। विपन्न विद्यार्थीहरूलाई दिवा खाजा र पोसाक उपलब्ध गराई विद्यालय जान प्रेरित गर्ने विपन्न लक्षित खाजा कार्यक्रम र विपन्न विद्यार्थी पोसाक वितरण कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु।
नगरका सामुदायिक विद्यालय नमुना विद्यालयका रूपमा विकास गर्न नमुना विद्यालय विकास कार्यक्रम सञ्चालनका लागि 5 लाख रुपैयाँ बजेट छुट्याएको छु। खेलाडीहरूको मनोबल उच्च राख्न, उत्प्रेरित बनाइराख्न र खेललाई निरन्तरता दिन बाँसगढी नगरपालिकाको विशेष ध्यान दिने परिपाटीको निरन्तरता दिएको छु। विभिन्न प्रतियोगितामा सहभागी हुन लाग्ने सम्पूर्ण व्यवस्थापकीय खर्चका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। एक टोल एक युवा क्लब गठन गरी प्रत्येक टोलमा खेलकुदका गतिविधिहरू सञ्चालन गर्न, सामग्री सहयोग तथा युवा क्लबलाई सामाजिक विकासका कार्यमा सहभागी हुन प्रोत्साहित गर्न आवश्यक बजेटको व्यवस्था मिलाएको छु। मेयर कप रनिङ सिल्ड प्रतियोगिता सञ्चालन र नगर स्तरीय वडागत खेलकुद प्रतियोगिता सञ्चालनलाई उच्च प्राथमिकता राखी बजेट विनियोजन गरेको छु। यसरी शिक्षा, युवा तथा खेलकुद विकासको लागि 3 करोड 50 लाख रुपैयाँ बजेट विनियोजन गरेको छु। महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा समाज कल्याण। हामी सबैको रहर, सबै प्रकारका विभेदमुक्त बाँसगढी नगर भन्ने नारालाई व्यवहारमा कार्यान्वयन गर्ने, लैङ्गिक, जात-जाति तथा सामाजिक विभेदलाई पूर्ण रूपमा उन्मुख गर्ने र दलित, उत्पीडित तथा पिछडिएका अल्पसङ्ख्यक समुदायको आर्थिक सामाजिक उत्थानका कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाएको छु। लैङ्गिक असमानता र बालविवाह जस्ता कुसंस्कारको अन्त्य गरी महिला जातिको उत्थान, सशक्तिकरण तथा समग्र विकास र हाम्रा छोरी हाम्रो जिम्मेवारी भन्ने भनाइलाई आत्मसात गर्दै विपन्न परिवारको लागि एक छोरी एक बैंक खाता अभियान सञ्चालनको लागि 5 लाख रुपैयाँ बजेट विनियोजन गरेको छु। अपाङ्गता भएका व्यक्तिहरूको लागि आवश्यक सहयोग उपकरणहरू उपलब्ध गराइने व्यवस्था मिलाएको छु। अपाङ्गता परिचय पत्रलाई स्मार्ट कार्डका रूपमा बनाइनेछ। अपाङ्ग भएका व्यक्तिको अधिकार संरक्षण र प्रवर्धन र सशक्तिकरणका लागि स्वरोजगारमूलक सिप तालिम सञ्चालन गर्न बजेट छुट्याएको छु। हेप्न सक्दैनौँ केही गरी सक्षम छन् हाम्रा किशोरी भन्ने भावनालाई व्यवहारमा देखाउन किशोरी लक्षित महिला तथा किशोरीसँग उपमेयर कार्यक्रम र किशोरी विशेष कार्यक्रम सञ्चालन गरी महिला तथा किशोरीहरूलाई आत्मरक्षक तालिमदेखि यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी तालिम लगायतका जीवन उपयोगी सिपको विकास गर्न आवश्यक बजेटको विनियोजन गरेको छु। ज्येष्ठ नागरिक सबल हाम्रो दायित्व भएकोले ज्येष्ठ नागरिकका अधिकार सम्बन्धमा ज्येष्ठ नागरिक, जनप्रतिनिधि, सामाजिक अभियन्ता तथा अगुवाहरूसँगको अन्तर्क्रियात्मक कार्यक्रम साथै ज्येष्ठ नागरिक सम्मान कार्यक्रमका लागि बजेट विनियोजन गरेको छु। ज्येष्ठ नागरिक परिचय पत्रलाई डिजिटलाइज गर्ने प्रक्रियाको सुरुवातका लागि समेत व्यवस्था मिलाएको छु। बाँसगढी नगरपालिका बर्दिया जिल्लामा बालमैत्री वडा घोषणा गर्ने पहिलो पालिका हो र बालमैत्री शासन सुशासनको पहिचान भन्ने नारालाई आत्मसात गर्दै बालमैत्री नगरका रूपमा थप पहिचान दिलाउने यस अभियानलाई निरन्तरता दिन आवश्यक बजेट विनियोजन गरेको छु। बालबालिकालाई स्थानीय बाल क्लब गठन गरी मासिक अन्तर्क्रियात्मक बैठक बसाल्ने र अतिरिक्त क्रियाकलापहरूमा सहभागिता गराउने अभियानको सुरुवात बाँसगढी नगरपालिकाले गरिसकेको छ र यो अभियानको निरन्तरता दिने व्यवस्था मिलाएको छु। महिला, बालबालिका, अपाङ्ग भएका व्यक्ति, ज्येष्ठ नागरिक लगायतको शीर्षकमा 50 लाख रुपैयाँ विनियोजन गरेको छु। वन, वातावरण, खानेपानी, सरसफाइ, फोहोर मैला व्यवस्थापन तथा भूमि व्यवस्थापन, वन पैदाहरूको समुचित प्रयोग गर्दै समृद्ध नगरका रूपमा बाँसगढी नगरपालिकाको पहिचान बढाउन तथा नगरभित्रका सामुदायिक तथा निजी वनहरूलाई व्यवस्थित गर्न स्थानीय कानुन बनाई लागू गर्न र सोको लागि आवश्यक वित्तीय प्रबन्ध मिलाएको छु। वन जङ्गलमा आश्रित परिवारलाई वित्तीय प्रोत्साहनका साथै वन तथा वातावरण संरक्षणका अभियन्ताका रूपमा परिचय दिलाउने र आय आर्जनका कार्यक्रम सञ्चालनका लागि वन तथा वातावरणतर्फ 10 लाख रुपैयाँ बजेट विनियोजन गरेको छु। आदरणीय अध्यक्षज्यू एवं सम्पूर्ण महानुभावज्यूहरू, वर्षौँदेखिको चाहना र हाम्रो प्रतिबद्धतालाई मूलतः रूप दिँदै भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबास करिब 7550 परिवारलाई नेपाल सरकारको समन्वयमा जग्गा, धनी पूर्जा वितरण गर्ने व्यवस्था मिलाएको छु। भूमि सुधार तथा मालपोत कार्यक्रम
कार्यालय मालपोत कार्यालयमा रहेको बाँसगढी नगरपालिकाको जग्गा अभिलेखलाई यसै आर्थिक वर्षमा व्यवस्थित गरिएको र आगामी आर्थिक वर्षमा भू सेवा केन्द्रको सञ्चालन गरी जग्गा किनबेच र रोक्का फुकुवाका बिचौलियाको भर पर्नुपर्ने तथा लामो लाइन बस्नुपर्ने बाध्यकारी अवस्थाको अन्त्य गर्नका लागि 20 लाख रुपैयाँ बजेट विनियोजन गरेको छु। कुहिने फोहोरलाई अर्ग्यानिक मलको रूपमा विकास गरी प्रयोग गर्ने र नकुहिने फोहोरको व्यवस्थापन गर्दै फोहोरबाट मोहर निकाल्ने दीर्घकालीन योजनाका रूपमा अगाडि बढाउन फोहोर मैला व्यवस्थापन तथा सरसफाइतर्फ आवश्यक बजेटको व्यवस्थापन गरेको छु। नगरवासीले पिउने धाराको पानीमा हुने आर्सेनिकको मात्रा परीक्षणका लागि आवश्यक प्रविधि व्यवस्थापन गर्दै खानेपानी उपभोक्ता समूहको दर्ता व्यवस्थापन तथा प्रोत्साहनका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। राजस्व प्रशासन, उद्योग, पर्यटन, उद्यम विकास र रोजगारी सिर्जना। लघु उद्यम विकास कार्यक्रम अन्तर्गत 90 जना नयाँ लघु उद्यमी सिर्जना गर्ने, उनीहरूलाई सिप विकास तालिम प्रदान गर्ने साथै प्रविधि हस्तान्तरण मार्फत उद्यममा निरन्तरताको वातावरण सिर्जनाका लागि सशक्त अनुदान मार्फत प्राप्त हुने बजेट परिचालन गर्ने व्यवस्था मिलाएको छु। यस आर्थिक वर्षमा सिर्जना भएको 90 जना लघु उद्यमीलाई व्यवसाय विस्तारका लागि आवश्यक बजेटको व्यवस्था मिलाएको छु। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत प्राप्त हुने सशर्त अनुदानको परिचालनबाट आगामी आर्थिक वर्षमा रोजगार सेवा केन्द्रमा सूचीकृत 612 बेरोजगार व्यक्तिहरूलाई प्राथमिकताका आधारमा कम्तीमा 100 दिन रोजगारको प्रदान गर्ने व्यवस्था मिलाएको छु। आदरणीय सभाध्यक्षज्यू एवं सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण सभाका सदस्यज्यूहरू, उद्योग व्यवसाय दर्तामा सबलीकरण गरी कर प्रणालीलाई पारदर्शी र सहज बनाउने साथै कर सचेतना कार्यक्रम सञ्चालन गर्न बजेटको व्यवस्था मिलाएको छु। अव्यवस्थित विज्ञापन गर्ने प्रणाली सुधार गर्न विज्ञापन करलाई थप व्यवस्थित गर्न बजेटको विनियोजन गरेको छु। बाँसगढी नगरपालिका रहेको ऐतिहासिक, सांस्कृतिक तथा धार्मिक पर्यटकीय क्षेत्रको पहिचान गरी नगर प्रोफाइलमा राखी क्रमशः भौतिक पूर्वाधारहरूको निर्माणसँगै पहुँचको सहजता हुने गरी पर्यटकीय पूर्वाधार विकास तथा मर्मत गर्ने नगरपालिकाको विगतदेखिको कार्यक्रमको निरन्तरताका लागि 20 लाख रुपैयाँ बजेट विनियोजन गरेको छु। सामाजिक सुरक्षा न्यायिक समिति, सार्वजनिक प्रशासन, सूचना प्रविधि विकास, उपभोक्ता अधिकार र विपद व्यवस्थापन। सामाजिक सुरक्षा भत्तालाई पारदर्शी र सहज ढङ्गबाट उपलब्ध गराउन स्थानीय बैङ्कहरूसँग समन्वय गर्दै थप व्यवस्थित गर्ने प्रणालीको व्यवस्था मिलाएको छु। अशक्त ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई घरमै सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने व्यवस्था मिलाएको छु। सार्वजनिक सेवा प्रवाहका सूचना प्रविधिको सदुपयोग गर्दै सहज, पारदर्शी र प्रविधि मैत्री बनाउन सूचना प्रविधि क्षेत्रमा बजेट विनियोजन गरेको छु। न्यायिक समितिको सबलीकरण गरी स्थानीय तहबाटै मेलमिलापको माध्यमबाट निराकरण गर्न सकिने मुद्दा मेलमिलापहरूको छिटो छरितो फर्छौट गर्ने प्रणालीको विकास र मेलमिलापहरूको क्षमता विकासका कार्यक्रमका लागि बजेट सुनिश्चित गरेको छु। सार्वजनिक सुनवाई र सामाजिक परीक्षणका माध्यमबाट बाँसगढी नगरपालिकाबाट प्रदान गरिने सेवा प्रविधिका सान्दर्भिक पृष्ठपोषण र आम सेवाग्राहीको प्रतिक्रिया र गुनासोहरूको बारेमा हामीलाई प्रविधिका माध्यमबाट जानकारी दिई सुशासन तथा पारदर्शी कायम गर्न बाँसगढी नगरपालिकाको एकमात्र एफएम गुरुबाबा एफएमको सेवा विस्तार तथा सुदृढीकरणका लागि 5 लाख रुपैयाँ बजेट विनियोजन गरेको छु। बाँसगढी नगरपालिकाबाट विगत 4 वर्षमा गरेका काम कारबाहीबाट प्राप्त भएको भौतिक तथा सामाजिक उपलब्धिलाई आम नगरवासीको सक्षम जानकारी गराउन डकुमेन्ट्री सहितको बुलेटिन प्रकाशनका लागि 10 लाख रुपैयाँ बजेटको व्यवस्थापन गरेको छु। नगरपालिकाको प्रशासकीय भवनको निर्माण अन्तिम चरण पुगेको छ र आगामी आर्थिक वर्षमा सम्पूर्ण विषयगत शाखाहरूलाई एकै ठाउँमा राखी एकल बिन्दु सेवा केन्द्रको मोडालिटीलाई अवलम्बन गर्दै सेवा प्रवाह गर्ने व्यवस्था मिलाएको छु। सार्वजनिक सेवा
प्रवाहमा खटिने सेवा प्रदायकहरूको क्षमता अभिवृद्धि कार्यक्रमहरू सञ्चालन गर्न उत्कृष्ट सेवा प्रवाह गर्ने सेवा प्रदायकलाई सम्मानसहितको प्रोत्साहन गर्न आवश्यक बजेटको विनियोजन गरेको छु। राष्ट्र सेवा कर्मचारीको मनोबल बढाई सार्वजनिक सेवालाई प्रभावकारी बनाइनेछ। सरकारी कर्मचारीको 10 लाख रुपैयाँको सामूहिक दुर्घटना बिमा र 1 लाखको स्वास्थ्य बिमा प्रिमियम बापतको रकमको व्यवस्था मिलाएको छु। सङ्घीय सरकार र प्रदेश सरकारको राष्ट्र सेवा कर्मचारीहरूको निम्ति व्यवस्था गरेको सेवा सुविधा कमी हुन नदिन आवश्यक बजेटको व्यवस्था मिलाएको छु। थारू जातिको सांस्कृतिक विरासतको रूपमा रहेको बर्गर प्रणालीको हाम्रो सामाजिक परिवर्तनमा झन प्रभावकारी र महत्त्वपूर्ण रहने हुँदा स्थानीय कानुन बनाई थप व्यवस्थित गर्न बर्गर प्रणाली सुदृढीकरण शीर्षकमा 5 लाख रुपैयाँ बजेट विनियोजन गरेको छु। उपभोक्ता अधिकार सम्बन्धी कानुनको अधीनमा रही उपभोक्ताको हक अधिकार सुनिश्चित गर्न समय समयमा प्रभावकारी बजार अनुगमन गरी मूल्य वृद्धिको नियन्त्रणसँगै गुणस्तरीय कायम गर्ने कामका लागि आवश्यक बजेट विनियोजन गरेको छु। विपदको पूर्व तयारी नै क्षति न्यूनीकरणको उपाय हो। नगरभित्र पर्न सक्ने आपद विपदको अवस्थामा स्रोतको पहिचान गरी जोखिम न्यूनीकरण तथा राहत कार्यक्रम गर्नुपर्ने आवश्यकतालाई मध्यनजर गर्दै नगरपालिकामा रहेको दमकल व्यवस्थापन तथा राहत कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। भौतिक पूर्वाधार विकास बाँसगढी नगरपालिकाको समानुपातिक र समन्वयिक विकासको वितरणका माध्यमबाट समुन्नत नगरका रूपमा पहिचान दिलाउन भौतिक पूर्वाधारको विकासलाई जोड दिँदै नगर चक्रपथ र 1 वडा 1 कालोपत्रेको अभियानलाई निरन्तरता दिई आवश्यक बजेट विनियोजन गरेको छु। एसओएस चोक 12 बिघा सडक निर्माण, एसओएस चोक लक्ष्मणपुर सडक कालोपत्रे, मिलन चोक मगरपुर बठुवा सडक निर्माणका लागि प्रति सडक 20 लाख रुपैयाँ गरी 60 लाख बजेट विनियोजन गरिएको छु। बाँसगढी नगरपालिकाको शानका रूपमा रहेको नगर चक्रपथको निर्माणको निरन्तरताका लागि उत्तर भखारी चमकपुर रिङ रोड सडक खण्डका निर्माणका लागि 30 लाख रुपैयाँ बजेट विनियोजन गरेको छु। वार्ड नम्बर 9 स्थित माछागढ थुम्नी सडक कालोपत्रेको लागि 20 लाख रुपैयाँ बजेट विनियोजन गरेको छु। सङ्घीय सरकार तथा प्रदेश सरकारबाट साझेदारीका 25 शैय्याको नगर अस्पताल निर्माण कार्य भइरहेको र आगामी आर्थिक वर्षमा नगर अस्पतालको 90% कार्य सम्पन्न हुने गरी तीव्रता दिन आवश्यक व्यवस्था मिलाएको छु। नगर विकास कोषको समन्वयमा नगर स्तरीय अत्याधुनिक व्यावसायिक भवन निर्माण गरी नगरको आधुनिकीकरणको प्रतीकका रूपमा विकास गर्न आवश्यक व्यवस्था मिलाएको छु। आदरणीय अध्यक्षज्यू, बजारीकरणसँगै ढल निकासको समस्यालाई समेत क्रमशः निराकरण गर्दै लाग्ने नीति बमोजिम ढल निकासतर्फ एकमुष्ट 20 लाख रुपैयाँ बजेट विनियोजन गरेको छु। आमा प्रतीक्षालय रेशमपुर हुँदै लक्ष्मणा पुग्ने सडक निर्माणका लागि 20 लाख रुपैयाँ विनियोजन गरेको छु। आवश्यकता अनुसार नगरका ग्रामीण सडकहरूको स्तर उन्नतिका लागि होम पाइप राख्ने कार्यलाई निरन्तरता दिनेछ र सोको खरिदका लागि 20 लाख रुपैयाँ बजेट विनियोजन गरेको छु। बाँसगढी नगरपालिकाभित्रका दुई बहुमुखी क्याम्पस, बाँसगढी बहुमुखी क्याम्पस र बर्दिया बहुमुखी क्याम्पसको भौतिक पूर्वाधार निर्माणका विगतदेखि नै नगरपालिकाको सहयोग रहिआएको छ र यही वर्ष पनि सोही सहयोगलाई निरन्तरता दिन अनुदान स्वरूप 10 लाख रुपैयाँ बजेट छुट्याएको छु। यस नगरपालिकाभित्रका वडाहरूको आफ्नो आवश्यकतामा आधारमा बस्ती स्तरका आयोजनाहरू छनौट गरी भौतिक पूर्वाधारहरू निर्माण गर्न एकमुष्ट 5 करोड 40 लाख रुपैयाँ बजेट विनियोजन गरेको छु। भौतिक पूर्वाधारहरूको निर्माणसँगै वडागत रूपमा निरन्तर अनुगमन र नगरस्तरीय अनुगमनलाई निरन्तरता दिई गुणस्तरीय पूर्वाधार विकासको लागि आवश्यक व्यवस्था मिलाएको छु। नगरका हरेक क्षेत्रमा विद्युतको पहुँच विस्तार गर्न 20 लाख रुपैयाँ बजेट विनियोजन गरेको छु। प्रदेश सरकार र सङ्घीय सरकारसँग साझेदारीका सञ्चालन हुने गरी प्राप्त आयोजनाहरू बाँसगढी नगरपालिकाको तर्फबाट बेहोर्नु पर्ने खर्च म्याचिङ फन्ड सम्पूरक कोषका लागि आवश्यक बजेट विनियोजन गरेको छु। मैले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष
78-79 को बजेटको कार्यान्वयनबाट कोरोनाको जोखिम न्यूनीकरणसँगै आर्थिक क्रियाकलापहरू गतिशीलता आउने र शिथिल अर्थतन्त्रको पुनः उत्थान, समावेशी विकास, रोजगारीका अवसरहरूको सिर्जना हुँदै समृद्ध तथा समुन्नत नगरको स्थापना हुन योगदान पुग्ने अपेक्षा गरेको छु। बजेट तर्जुमा गर्दा मार्गदर्शन गर्नुहुने आदरणीय नगर प्रमुख सम्पूर्ण नगरका सभासदज्यूहरू प्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। बजेट तर्जुमाको क्रममा उपयोगी सुझाव प्रदान गर्नुहुने राजनीतिक दल, सरकारी क्षेत्र, निजी क्षेत्र, आम नागरिक तथा सञ्चार क्षेत्रलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। बजेट कार्यान्वयनका सबैको रचनात्मक सहयोग रहने अपेक्षा गरेको छु। अन्तमा कोभिड महामारीको जोखिमबाट सुनिश्चित रहँदै नगर विकासको अभियानमा सहभागी हुन सम्पूर्ण नगरवासीहरूलाई हार्दिक आह्वान गर्दै धन्यवाद। अर्थात् यसमा चाहिँ थप सल्लाह सुझावहरू भए बाँसगढी नगरपालिकाको वेबसाइटहरू मार्फत पनि दिनुहुनेछ भन्ने अपेक्षासहित बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद। यसपछि म अब उपप्रमुखज्यूलाई आर्थिक ऐन हामीले यहाँहरू सबैलाई उपलब्ध गराएका छौँ। आर्थिक ऐनको मूल पृष्ठ पढेर अध्ययन गरिदिने निम्ति, प्रस्तुत गरिदिने निम्ति हार्दिक अनुरोध गर्दछु। अब चाहिँ बाँसगढी नगरपालिकाको आर्थिक ऐन 2078 प्रस्तुत गर्न चाहन्छु। प्रस्तावना: बाँसगढी नगरपालिकाको आर्थिक वर्ष 2078-69 को अर्थ सम्बन्धी प्रस्ताव कार्यान्वयन गर्नका निमित्तै स्थानीय कर तथा शुल्क सञ्चालन गर्ने छुट दिने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधान धारा 57 को उपधारा 4 तथा धारा 59 को उपधारा 1 तथा 228 को उपधारा 2 लाई आधार लिई बाँसगढी नगरपालिकाको नगरसभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: यस ऐनको नाम बाँसगढी नगरपालिकाको आर्थिक ऐन 2078 रहेको छ। यो ऐन 2078 साल साउन 1 गतेदेखि बाँसगढी नगरपालिका क्षेत्रभित्र लागू हुनेछ। सम्पत्ति कर: नगरपालिका क्षेत्रभित्र अनुसूची 1 बमोजिम घर र सो घरले चर्चेको जग्गाका सम्पत्ति कर लगाइने र असुल उपर गरिनेछ। घरले चर्चेको जग्गा भन्नाले घरले ओगटेको जग्गाको क्षेत्रफल र अधिकतम यो क्षेत्रफल बराबरको थप जग्गा बुझिनेछ। 3 मा भूमिकर: नगरपालिका क्षेत्रभित्र अनुसूची 2 बमोजिमको भूमिकर लगाइने र असुल उपर गरिनेछ। घर बहाल कर: नगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, गोदाम, टहरा, छप्पर, जग्गा र पोखरी पुरै आंशिक तवरले बहालमा दिएको अनुसूची 3 बमोजिम घर जग्गा बहाल कर लगाइने र असुल गरिनेछ। व्यवसायी कर: नगरपालिका क्षेत्रभित्र व्यापार व्यवसाय वा सेवामा पुँजीगत लगानी र आर्थिक कारोबारका आधारमा अनुसूची 4 बमोजिम व्यवसायी कर लगाइने र असुल उपर गरिनेछ। सवारी साधन कर: नगरपालिका क्षेत्रभित्र दर्ता भएका सवारी साधनका अनुसूची 5 बमोजिम सवारी साधन कर लगाइने र असुल उपर गरिनेछ। तर प्रदेश कानुन स्वीकृति भई सो कानुनमा अन्य व्यवस्था भएको अवस्थामा सोही बमोजिम हुनेछ। विज्ञापन कर: नगरपालिका क्षेत्रभित्र हुने विज्ञापन अनुसूची 6 बमोजिम विज्ञापन कर लगाइने र असुल उपर गरिनेछ। तर प्रदेश कानुन स्वीकृति भई सो कानुन अन्य व्यवस्था भएको अवस्थामा सो बमोजिम हुनेछ। मनोरञ्जन कर: नगरपालिका क्षेत्रभित्र हुने मनोरञ्जन व्यवसाय सेवामा अनुसूची 7 बमोजिम मनोरञ्जन कर लगाइने र असुल उपर गरिनेछ। तर प्रदेश कानुन स्वीकृति भई सो कानुनमा व्यवस्था भएको अवस्थामा सोही बमोजिम हुनेछ। बहाल बिटौली कर: नगरपालिका क्षेत्रभित्र आफूले निर्माण, रेखदेख वा सञ्चालन गरेका अनुसूची 8 उल्लेख भए अनुसार हाट बजार वा पसलमा सोही अनुसूची बमोजिमको व्यवस्था अनुसार बहाल बिटौली कर लगाइने र असुल उपर गरिनेछ। पार्किङ शुल्क: नगरपालिका क्षेत्रभित्र कुनै सवारी साधनलाई पार्किङ सुविधा उपलब्ध गराए बापत अनुसूची 9 बमोजिम पार्किङ शुल्क लगाइने र असुल उपर गरिनेछ। सेवा शुल्क दस्तुर: नगरपालिकाको निर्माण सञ्चालन वा
व्यवस्था गरेको अनुसूची 10 उल्लेखित स्थानीय पूर्वाधार र उपलब्ध गराइएको सेवाग्राहीबाट सोही अनुसूचीमा व्यवस्था भए अनुसार शुल्क लगाइने असुल उपर गरिनेछ। फोहोर मैला व्यवस्थापन शुल्क नगरपालिकाले आफ्नो क्षेत्रभित्र फोहोर मैला व्यवस्थापन गरे बापत फोहोर मैला व्यवस्थापन शुल्क अनुसूची 11 मा उल्लेखित दरमा लगाइनेछ र असुल उपर गरिनेछ। सरकारी सम्पत्तिको बहालबाट प्राप्त आय नगरपालिकाले सार्वजनिक सम्पत्ति बहालमा प्रयोग गर्न दिए बापत अनुसूची 12 मा उल्लेखित दरका शुल्क लगाइने र असुल उपर गरिनेछ। कर तथा शुल्क सङ्कलन सम्बन्धी कार्यविधि यो ऐन भएको व्यवस्था अनुसार कर तथा शुल्क सङ्कलन सम्बन्धी कार्यविधि नगरपालिकाले तोके अनुसार हुनेछ। सजाय ऐन तोकिएको अवधिभित्र वा आर्थिक वर्षभित्र कर नतिर्ने व्यक्ति वा निकायलाई थप 20% को जरिवाना लगाइनेछ। नदीजन्य पदार्थ अवैध निकासी गरेको अवस्थामा प्रति ट्र्याक्टर रु 10,000 र प्रति टिप्पर 25,000 जरिवाना लगाइनेछ। दफा 15 को खण्ड ख मा उल्लेखित जरिवानाको 25% सवारी नियन्त्रण गर्ने सुरक्षा निकायलाई पुरस्कार स्वरूप दिइनेछ। यो चाहिँ हाम्रो आर्थिक ऐन मैले प्रस्तुत गरेँ र यसको पछाडि सम्पूर्ण अनुसूचीहरू छन्, यहाँहरूले अध्ययन गर्नुहुनेछ। धन्यवाद उपमेयरजीलाई। हामीले हिजो सबैलाई दिएको आर्थिक ऐनमा त्यसका अनुसूचीहरू छन्, त्यसकारण ती अनुसूचीहरू यहाँले अध्ययन गर्नुहुनेछ र आगामी नगरसभामा हामी छलफल गर्नेछौँ। प्रत्येक अनुसूचीमा उल्लेख भएका चाहिने करका दायराहरूका सन्दर्भमा अब म यसपछि उपप्रमुखज्यूलाई बाँसगढी नगरपालिका आयोग 2078-79 को विनियोजन विधेयक प्रस्तुत गरिदिन हार्दिक अनुरोध गर्दछु। बाँसगढी नगरपालिकाको आव 2078-79 को विनियोजन विधेयक बाँसगढी नगरपालिकाको आर्थिक वर्ष 2078-79 को सेवा र कार्यहरूको लागि स्थानीय वञ्चित कोषबाट केही रकम खर्च गर्ने र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन नगर कार्यपालिकाबाट पारित मिति 2078 साल 3 महिना 9 गते नगरसभाबाट स्वीकृत। अब चाहिँ यो बल्ल हामीले विधेयक प्रस्तुत गर्न गइराखेको छु। म प्रस्तावना बाँसगढी नगरपालिकाको आर्थिक वर्ष 2078-79 को सेवा र कार्यक्रमको लागि वञ्चित कोषबाट केही रकम खर्च गर्ने अधिकार दिन वा सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम बाँसगढी नगर सभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ यस ऐनको नाम बाँसगढी नगरपालिकाको विनियोजन ऐन 2078 रहेको छ। यो ऐन 2078 साउन 1 गतेदेखि नै प्रारम्भ हुनेछ। आर्थिक वर्ष 2078-79 को निमित्त वाञ्छनीय कोषबाट रकम खर्च गर्ने अधिकार आर्थिक वर्ष 2078-79 को निमित्त नगर कार्यपालिकाको वडा कार्यालय विषयगत शाखाले गर्ने सेवा र कार्यहरूका निमित्त अनुसूची 1 मा उल्लेखित चालु खर्च, पुँजीगत खर्च र सामाजिक सुरक्षा भत्ता र बाँकी फिर्ता गर्ने दायित्व समेत गरी जम्मा रकम रु 79,31,27,628 रुपैयाँ 50 पैसा 75 मात्र नबढाई निर्दिष्ट गरिए बमोजिम वञ्चित कोषबाट खर्च गर्न सकिनेछ। विनियोजन यस ऐनद्वारा वञ्चित कोषबाट खर्च गर्न अधिकार दिएको रकम आर्थिक वर्ष 2078-79 को निमित्त बाँसगढी नगरपालिका को नगर कार्यपालिका वडा कार्यालय विषयगत शाखाले गर्ने सेवा कार्यहरूको निमित्त विनियोजन गरिनेछ। उपदफा 1 मा जुनसुकै कुरा उल्लेख भए तापनि नगर कार्यपालिका वडा कार्यालय र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरेको रकममध्ये कुनैमा बचत हुने र कुनैमा नपुग्ने हुने देखिन आएकोमा यस नगर कार्यपालिकाको बचत हुने शीर्षकबाट अपुग हुने शीर्षकमा र रकम सार्न सक्नेछ र यसरी रकम
सार्दा एक शीर्षकबाट सो शीर्षकको जम्मा रकमको 25% नबढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकबाट अर्को एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्न तथा निकासा र खर्च जनाउन सकिनेछ। पुँजीगत खर्च र विनियोजित रकम खर्च शीर्षकमा बाहेक विनियोजित रकम अन्यत्र सार्न सकिने छैन। चालु तथा पुँजीगत खर्च बेहोर्ने एक स्रोतबाट अर्को स्रोत रकम सार्न सकिनेछ। 3 उपदफा र 2 मा जुनसुकै कुरा लेखेको भए तापनि एक शीर्षकबाट सो शीर्षकको जम्मा स्वीकृत रकम 25% भन्दा बढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूमा रकम सार्न परेमा नगरसभाको स्वीकृति लिनु पर्नेछ। हस्, धन्यवाद। धन्यवाद छ उपप्रमुखज्यूलाई। अब 78-79 सालको बजेटलाई सपोर्ट गर्नका निम्ति अब 78-79 सालमा हामीले लिने करका सन्दर्भमा आर्थिक ऐनको मूल भाषा र बजेट सञ्चालन गर्न निम्ति आवश्यक पर्ने विनियोजन विधेयक प्रस्तुत गर्नुभएको छ। म यो सबै प्रस्तुत गर्नुभएकोमा उपप्रमुखज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यसपछि हाम्रो कार्यसूची अनुसार हामीले विधेयक समितिको संयोजक आफ्नो पारिवारिक कारणका हिसाबले आमाको उपचारको क्रममा बाहिर रहनुभएको हुँदा कार्यपालिकाको बैठकमा विधेयक समितिका संयोजकले प्रस्तुत गरेर कार्यपालिकाको बैठकबाट सभामा प्रस्तुत गर्ने गरी वन ऐन, वन निवाली र बर्गर ऐन र आर्थिक ऐनलाई यो सभामा समावेश गराएका छौँ। त्यसैले यो सभाले अर्को सभा बस्नुभन्दा अगाडि यो सभाको विधान समितिले ती ऐनहरू, नियमहरू र नियमावलीहरूलाई अध्ययन गरेर आवश्यक संशोधन सहित आगामी सभामा पेश गर्न निम्ति विधान समितिको संयोजकलाई हामीले यो सभाबाट हस्तान्तरण गर्नेछौँ। आज विधान समितिको संयोजक आइपुग्नु भएको छ, उहाँले प्राप्त गर्नुहुनेछ भन्ने विश्वास छ र सबै सभासदहरूले यो ऐनहरू प्राप्त गरिसक्नु भएको छ। हिजो नै हामीले यो ऐनहरू वितरण गरेका छौँ। बाँकी बर्गर ऐन पनि आज वितरण गरिएको छ। अब यसपछि हाम्रो कार्यसूचीमा रहेको विषय वस्तु हाम्रो आजका प्रमुख अतिथि लुम्बिनी प्रदेशका माननीय सदस्य श्री कविराम थारूजीलाई आफ्नो भनाइ राख्ने निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। कोरोना दोस्रो महामारीको बीचमा लुम्बिनी प्रदेशको 78-79 को नीति र कार्यक्रममा यो महामारीलाई बढी जोड दिएको छ र कृषिलाई जोड दिएको छ र कृषिमा आधारित रोजगार, सिपमूलक साना उद्योगहरूलाई विशेष जोड दिएको छ। त्यही अनुरूप मैले सबैलाई अहिले हतारमा सबैलाई पुर्याउन त सकिएन, तर मैले 9वटै वाराध्यक्षज्यूहरूलाई प्रदेशको 78-79 को वार्षिक बजेट तपाईहरुको हातमा पुगिसकेको छ र यो बाँसगढी नगरपालिकालाई हेर्ने हो भने प्रदेश को बजेटको हिसाबले मलाई लाग्छ जहाँसम्म कृषिलाई जोड दिएको छ, कृषि भन्ने बित्तिकै सिँचाइ, जहाँसम्म यो हुलाकी राजमार्गदेखि माथि जति पनि मेरो नाममा सम्झना भएको र जानेको योजनाहरू लगभग छुटेका छैनन् जस्तो छ। कहीँ डिप बोरिङ, कहीँ लिफ्ट सिँचाइ, कहीँ सिँचाइ त्यस्तो छ र 50 लाखदेखि 60 लाखसम्मका योजनाहरू यो आर्थिक वर्षमा कृषितिर बढी जोड दिएको छ। तपाईहरुले अब बुझ्नुपर्ने के हो भने मैले त्यहाँ लेखेको समानीकरण योजनाहरू नगरपालिका मार्फत सम्पन्न हुने हुन् र अरू योजना प्रदेशको जहाँ जुन ठाउँमा कार्यालयहरू छन्, पूर्वाधारका कार्यालयहरू, पर्यटनका कार्यालयहरू
खानेपानीका कार्यालयहरू त्यो कार्यालय मार्फत हुने हुन्। त्यस कारणले हामी स्थानीय जनप्रतिनिधि भएको कारणले नगरको त गर्नु नै हुन्छ, तर यो प्रदेशको योजना पनि आफ्नो ठाउँमा परेको योजनाहरू तपाईहरूले अलिक तदारुकताका साथ लाग्नुभयो भने बेलैमा सम्पन्न हुन्छ भन्ने मेरो आशा हो, प्रदेशको आशा हो। धन्यवाद लुम्बिनी प्रदेशका माननीय सदस्य कविराम थारूजीलाई। आज हामीले प्रस्तुत गरेको आवा 2078-79 का सन्दर्भमा हिजो प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथिको छलफल र त्यसलाई हामीले आजको सभाबाट पारित गरेका छौँ। दोस्रो, उपप्रमुखज्यूले अब 78-79 का लागि कुल 79 करोडको बजेटको हाराहारीमा रहेर बजेट प्रस्तुत गर्नुभएको छ। अर्को, त्यो बजेटलाई आन्तरिक स्रोत व्यवस्थापन गर्नका निम्ति आर्थिक ऐन प्रत्येक वर्ष संशोधन गर्दै साउन 1 गतेबाट लागू हुने गर्छ। त्यसको आर्थिक ऐनको मूल पृष्ठ यहाँलाई दिएको छ र आर्थिक ऐनमा समाविष्ट भएका मूल विषयवस्तुहरू के हुन् भन्ने खालको कुराहरूको सन्दर्भमा प्रस्तुत गर्नुभएको छ। यो बजेटलाई कार्यान्वयन गर्नका निम्ति विनियोजन विधेयक आवश्यक पर्दछ, सभाले पास गर्नुपर्दछ। त्यस कारणले त्यो विनियोजन विधेयक पनि प्रस्तुत गर्नुभएको छ। र हामीले यो सभाबाट पारित गर्न खोजिरहेका ऐनहरू यहाँहरूको बिचमा प्रेषित गरिएको छ र आगामी सभामा विधान समितिले प्रस्तुत गरेका सभामा पेश गर्ने गरी विधान समितिलाई जिम्मेवारी लगाइएको छ। हामीले र पूर्ण खोप घोषणा गर्नका निम्ति यो सभाबाट हाम्रो बाँसठी नगरपालिका पूर्ण सुनिश्चित खोप प्राप्त भएको नगरपालिका हुने घोषणा गरिएको छ। म यो विषय यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। र अब हामी अर्को सभा, हाम्रो नियमित सभाको तेस्रो बैठक हामी यही असार 13 गते आइतबार 1 बजे बस्ने गरी म आजको यो बैठक, यो सभाको बैठक यहीँ स्थगित भएको जानकारी गराउन चाहन्छु। आइतबार 1 बजे यसै हालमा बस्ने गरी म आजको बैठक यहाँ स्थगित भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।